नमस्कार आदरणीय दर्शकबिन यहाँहरुलाई खबर नेपाल टेकमा हार्दिक स्वागत छ। हामीसँग हुनुहुन्छ अहिले पुण्य गौतम। पुण्यजी यहाँलाई खबर नेपाल टेकमा हार्दिक स्वागत छ। एकदमै धन्यवाद, नमस्कार। पुण्यजी अहिले कुलमान घिसिङ फेरि पनि उहाँ चाहिँ उहाँ फेरि सक्रिय हुने जस्तो अवस्था छ, के छ उहाँको पछिल्लो अवस्था? मैले सुनेसम्म यो सङ्कटमा चलिरहेको र त्यसलाई विशेष रूपमा सुधार्नु पनि पर्नेछ। नेपाल विद्युत प्राधिकरणलाई उत्कृष्टताको सूचीमा पुर्याएको र देशलाई लोड सेडिङ मुक्त गराएको श्रेय लिएका उत्कृष्ट प्रशासक कुलमान घिसिङजी, जो आफैमा शालीन व्यक्तित्वको धनी हुनुहुन्छ, पदको पछाडि मर्यादित गर्नुहुन्न, उहाँलाई नेपाल ऑयल निगमको प्रमुख बनाउनको निम्ति सरकारले सिफारिस गर्दैछ र उहाँ केही दिनभित्रै सम्भवत त्यसको प्रमुख बनेर नेपाल ऑयल निगम जस्तो समस्याग्रस्त भएको, जहाँ अरबौँको कमिसन चल्छ तर नेपाली जनताको ढाड सेकिन्छ, त्यस्तो संस्थामा गएर उत्कृष्ट सिइओको निम्ति आफूलाई तयार गर्दै हुनुहुन्छ भन्ने कुरो मैले सुनेको छु। र यो सुनेको मात्र होइन, अथेन्टिक ठाउँबाट आएको सूचना हो। यद्यपि यसको अन्तिम पुष्टि भनेको नियुक्तिपछि हुनेछ। सम्भवत मेरो विचारमा उहाँको नियुक्ति यो हप्ता के हुन्छ अर्को हप्तासम्म भइसक्छ। उहाँलाई त विद्युत प्राधिकरणमा पनि गर्नु ल्याउनु पर्ने होइन हो नि, किन यो चाहिँ फेरि उतापट्टि आइलिङ्गम डेल होइन? यस्तो भइदियो, विद्युत प्राधिकरणमा कुलमान घिसिङजीले जो जङ्गी सुधार गर्नुभयो, अठार घन्टासम्म लोड सेडिङको समुद्रमा डुबेको देशलाई उद्धार गरेर उहाँले जसरी लोड सेडिङ मुक्त देश घोषणा गरिदिनुभयो, र त्यसको निम्ति हिजोको ऊर्जा मन्त्रीजीहरूको पनि काफी कन्ट्रिब्युसन छ, र खास गरी प्रशासकको हिसाबले नेपालमा मात्र होइन, साउथ एसियामा मात्र होइन, एसिया क्षेत्रकै उत्कृष्ट प्रशासकको उहाँले भूमिका निर्वाह गर्नुभयो र यो प्रमाणित गरिदिनुभयो कि लोड सेडिङमा डुबेको नेपाल उद्धार हुन सक्छ। यति धेरै मिडिया फस्टाउन सक्छ, उद्योग धन्दा फस्टाउन सक्छ, फेरि बिजुली भनेको त सबैतिरको लाइफ लाइन रहेछ। त्यस कारणले गर्दाखेरि यसो गरेपछि अब कुलमानजीको ठाउँमा कुनै फुलमान पुग्यो भने पनि त्यसको एउटा बाध्यता वा आवश्यकता के हो भने, जुन सुकै एमडीले पनि उहाँले जुन विरासत स्थापित गर्नुभएको छ, अब लोड सेडिङ गर्यो भने त्यसको ढाड जनताले भाँच्ने हुनाले, त्यसलाई थुतेर सडकमा ल्याउने हुनाले त्यो विरासत त्यहाँ धानिएको छ। कुलमानजीको नाम उहाँको गौरवले नै त्यो संस्था केही समय रन गर्छ। त्यसकारण आवश्यकता कहाँ हो त नेपाल ऑयल निगममा? नेपाल ऑयल निगमको विषयमा मैले तपाईँलाई यति कुरा भनौँ कि भाव बढाएको बढाइ छ। पूर्ववर्ती केपी शर्मा ओलीको सरकारले भाव काफी हदसम्म बढायो, तर रकमै जाली झेली कपटी मान्छेहरूले यो सरकारको टाउकोमा हालेका छन्। तर यो सरकारको दायित्व के हो भने त्यो भावलाई एक रुपियाँ मात्रै घटाएर पुगेन, सम्पूर्ण रूपमा भाव घटाउनु पर्यो। हुन त अन्तर्राष्ट्रिय मुद्रा समायोजन मूल्य समायोजनको नाउँमा भाव बढाइन्छ, या हिजो 900 रुपियाँमा पाइने पेट्रोल आज 130 रुपियाँमा पुगेको छ, कसरी रातारात यो कसरी भयो? अनि यस्तै गरी तपाईँलाई म भन्न चाहन्छु, गाडी भाडा बढेको छ सार्वजनिक यातायातको, त्यो सबै घटाउनु पर्छ, यो सरकारको दायित्व हो। र मलाई जहाँसम्म लाग्छ कुलमान घिसिङजी यदि नेपाल ऑयल निगममा जानु हो भने यो सब कुरो सम्भव छ। त्यसो भने अब केपी ओलीको सरकार ढलिसकेपछि विद्या सुन्दर साक्यको हालत के होला? विद्या सुन्दर साक्यजी वडाध्यक्ष रूपमा ठिकठिकै हुनुहुन्थ्यो, उहाँसँग मेयरमा हुने कल्पनाशीलता, भिजन, दूरदर्शिता, महानगर सजाउने, महानगर बनाउने, महानगरका गरिबहरूदेखि यहाँका वैभवशाली मान्छेहरूसँगलाई ट्याकल गर्ने खुबी र क्षमता छैन। उहाँ किलोवाट हुनुहुन्छ, हामी चाहिँ उहाँ मेगावाट भइदिनुहोस् भनेर कामना गर्छौँ, हामी आफै त्यस्ता छौँ क्या सर। त्यस कारणले गर्दाखेरि विद्या सुन्दर साक्यजी राइट म्यान इन रङ प्लेस भने जस्तो लाग्छ। उहाँ वडाध्यक्षको लागि फिट एन्ड फाइन, यो महानगरको मेयरको रूपमा केशव स्थापित यदि हुन्थ्यो भने, हेर्नुहोस् न, राइट म्यान इन रङ प्लेस भनेको केशव स्थापितजी पनि हो। कहाँ उहाँ प्रदेशमा भौतिक पूर्वाधार मन्त्री हुन जानुभयो, उत्कृष्ट मेयरको छवि बनाउन सक्ने मान्छे, काठमाडौँलाई कायाकल्प गर्न सक्ने मान्छे, गरेर देखाएको पनि हो। उहाँको आवश्यकता यहाँ थियो केशव स्थापितजीको, तर विद्या सुन्दर साक्यजी त उहाँ त किस्मत अली लियाकत अली हुनुहुन्थ्यो केशव स्थापित, अर्थात् काम देखाएर अगाडि बढ्ने केशव स्थापित। त्यसैले म भन्न चाहन्छु विद्या सुन्दर साक्य असफल मेयर हो। भनेपछि केशव अहिले विद्या सुन्दर साक्यलाई हटाएर केशव स्थापितले ल्याउने सम्भावना छ कि छैन, जसरी चाहिँ अहिले केपी ओली सरकारलाई चाहिँ जसरी विस्थापित गरे? त्यस्तो त हो, मैले किनभने 5 वर्ष नै हो अहिले, यो पोलिटिकल अपोइन्टमेन्ट होइन,
यो जनप्रतिनिधिको सिट हो फेरि काठमाडौँ मेट्रोपोलिटनको सिटीको मेयरको स्टाटस भनेको तपाईँलाई एउटा कुरा भन्न चाहन्छु केशव स्थापितले बाटो बिराए राजनीतिक मस्थिर भए मनमौजी भए हफन मौरा भए रङ्गिन मिजाजको भएर पो उनको पोलिटिकल स्ट्याटसमा करियर तल आयो त तपाईँलाई थाहा छ विश्वका टप टेन मेयरको सूचीकृत सूची बनाउँदाखेरि केशव स्थापित परेका थिए र त्यसमा इरानका पूर्व राष्ट्रपति मोहम्मद अहमदिनेजाद पनि परेका थिए तेह्रको मेयरको रूपमा रोड्रिगो डुडुर्गे पनि पहिला मेयर हुन् फिलिपिन्सको राष्ट्रपति त्यसकारण नट ए जो भ्लादिमिर पुटिन पनि वान्स अपन अ टाइम मेयर हुनुहुन्थ्यो त्यसकारण मेयरको भूमिकालाई लड्तलो नसम्झिनुहोस् र नेपालको काठमाडौँ जस्तो राजधानी समेटिएको मेट्रोपोलिटन सिटीको मेयर हुनु भनेको त्यो ठुलो सौभाग्य हो क्याबिनेटमा त्रिकीय सभा प्रोटोकल तर अब पाँच वर्षपछि जनताले फेरि निर्वाचन गरेर स्थानीय निकायको निर्वाचन मार्फत मेयरको भूमिका जसरी प्रधानमन्त्री फाल्नै सक्ने एउटा क्यापेसिटी हुँदो रहेछ भनेपछि जस्तै मेयरलाई एउटा हुन्छ नि जसले राम्रो काम गर्न सकेको छैन उसको चाहिँ जनतालाई उसले जनताको भावना बुझ्न सकेको छैन होइन क्रिएटिभ काम गर्नुहुँदैन भने त्यस्तो मेयरलाई चाहिँ फाल्न सक्ने कुनै ऊहरू छैन हुनुपर्ने राइट टु रिकलको व्यवस्था हामी कहाँ छैन किनभने असक्षम मेयरलाई चेन्ज गर्न पाउनुपर्छ अथवा त्यही पार्टीले विकल्प दिन सक्नु पर्थ्यो भनेपछि त्यसको त जनताले झेल्नु पर्ने भयो नि त त्यसको चाहिँ क्षतिपूर्ति जनताले भोग्नु पर्ने त्यही त हामी त्यो भोग्न अभिशप्त छौँ एउटा वडाध्यक्षको रूपमा सफल तर मेयर हुन नसकेको एउटा पात्र विद्यासुन्दर साकेजी उहाँमा किलोवाट क्षमता छ हामी मेगावाटको अपेक्षै नगरौँ उहाँ जे हो त्यो रूपमा उहाँ टेस्टेड भइसक्नु हो उहाँको कारणले काठमाडौँका मेगा प्रोजेक्ट विकासका पूर्वाधारहरू हडल भए उहाँमा त्यो भिजन कल्पनाशील भएन मेयर भनेको त तपाईँलाई थाहा छ नगर पिता पनि भनिन्छ उसलाई तर उहाँ नगर पिताको भूमिकामा अब्बल हुनु भएन द्वयम हुनुभयो कि सिम हुनुभयो कि चार हुनुभयो त्यो इतिहासले मूल्याङ्कन गर्ला तर उहाँले इतिहासबाट पाठ नसिकेको पनि देखियो यही नै हो अब तपाईँलाई थाहा छ कोरोना लाग्यो भनेर उहाँ 5-star होटलमा जानुभयो जनताको सरह सेवा सुविधा लिनुपर्ने मान्छेले जनताभन्दा आफूलाई उत्कृष्ट देख्ने यो खालको चिन्तन गलत छ भने अहिले हामी कुलमान घिसिङसँगै आउँ कुलमान घिसिङलाई फेरि कसले ल्याउनु खोज्यो जनार्दन शर्मा अथवा कसले ल्याउनु खोज्यो कुलमान घिसिङजीको आवश्यकता बोध खास गरी सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालजीले पनि गर्नुभएको थियो त्यतिखेर नेकपा एमालेमा केपी शर्मा ओलीजीको क्याबिनेट सुन्नुहोस् अब चाहिँ के अरे माधव कुमार नेपाल र केपी शर्मा ओली त अब यस्तो दुश्मन भइसक्यो कि अहिले सबै उहाँ बजिरहेको छ अहिले माधव नेपाल यस्तो गरेर उहाँले हुङ्कार गरिरहेको छ सम्पूर्ण चाहिँ एमाले नै माधव नेपालप्रति जाइ लागिरहेको अवस्था छ अहिले चाहिँ केपी शर्मा ओलीलाई अहिले पदबाट चाहिँ राज प्रधानमन्त्रीबाट विस्तारित गर्नको लागि माधव कुमारको नेपालको हात ठुलो हात छ भनेर चाहिँ अहिले उहाँलाई पार्टीबाट निष्कासन गर्ने धम्की दिइरहेको छ उनीलाई होइन अब त्यसरी कसैले धम्की दिँदै भयो कसैको प्राइभेट लिमिटेड होइन पार्टी त्यस कारण यो पार्टी बनाउने प्रमुख पात्रलाई रातारात म निकाल्छु भनेर हिजो पनि उहाँले कोसिस गर्नुभयो सक्नु भएन तपाईँलाई अर्को कुरो म के भन्न चाहन्छु भने सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालले त्यतिखेर पनि नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको रूपमा दोहोऱ्याउँ है भनेकै हो कुलमान घिसिङजीलाई प्रचण्ड कमरेडले पनि भनेकै हो तर त्यो कुरा सुनवाई गरिएन सुनवाई नगरिसकेपछिको परिणाम तपाईँले देखिरहनु भएको छ र अहिले माधव कुमार नेपालजीलाई समाप्त पार्छु भनेर कसैले सोध्छ भने त्यो जाली झेली कपटी कुरा हो जब राष्ट्रियताको कुरोमा ठुलो भुलचुक भयो तपाईँलाई थाहा छ जब राष्ट्रियताको संवेदनशील विषयमा यो देशमा नागरिकता विधेयक जस्तो अध्यादेश जस्तो कुख्यात अध्यादेश ल्याउने राजेन्द्र महतो जस्तो देशद्रोहीलाई पुरस्कृत गर्ने चोर र चौतारो साधुवा सुरी भने जस्तो चुरेको दोहन गर्ने तराईको मरुभूमिकरण गर्ने प्रस्ताव प्रधानमन्त्रीजीले अगाडि बढाइरहँदा त्यसको विपक्षमा उभिनुभयो कमरेड माधव कुमार नेपाल त्यस कारणले गर्दाखेरि म भनिरहेको छु उनी चाहिँ तपाईँको धेरै कला बिजी हुनुहुन्छ ल अहिलेलाई यति गरौँ उनीजी र खबर नेपाल टिभीले तपाईँले समय दिनुभयो यहाँलाई धेरै तपाईँलाई पनि म धन्यवाद दिन चाहन्छु र तपाईँलाई के भन्न चाहन्छु भने यो देशमा शान्ति विकास समृद्धिको लागि सही नेतृत्व चाहिन्छ देउवा अहिले पनि मेरो अनुमानमा उहाँ एक महिना प्रधानमन्त्री हो एक महिनापछि सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल र राजनीतिकमा असम्भव केही छैन दोस्रो पुस्ताका नेताले कोसिस गरेका छन् 10 बुँदे रसायनले जोडिन्छ र माधव कुमार नेपाल र केपी शर्मा ओलीजीको बिचमा पावर सेयरिङ भइसकेपछि पार्टी मिल्छ
अब ओली सरले ओली कम्प्लिटली यदि पार्टी चलाउनु हो भने माधव कुमार नेपालले सरकारको नेतृत्व गर्नुहुन्छ उनी चाहिँ यति सजिलो शेरबहादुर देउवाले माधव कुमार नेपाललाई चाहिँ प्रधानमन्त्री पद हस्तान्तरण होइन यो भनेको त एउटा चुथो विकल्प थियो एउटा लोकतन्त्र रेस्क्यु मिसन अन्तर्गत पार्टी भन्दा माथि उठेर लोकतन्त्र र देशको रक्षा गर्न सैन्य विकास सैन्य संकटकालको सम्भावना अन्त्य गर्नको निम्ति शेरबहादुरजी चुनिएको हो त्यसपछि भ्रष्टाचार हुन्छ त्यसपछि 10 लाखमा छुटिरहेको छ हेर्नुहोस् यो त अदालतको कुरा हो अदालतमा गुनासो गर्ने कुरा हो अदालत पूर्वाग्रही भयो कि अथवा के भयो भनेर हामीले सोच्ने कुरा हो यस्तो हुनु हुँदैन त्यसो भने अदालत पूर्वाग्रही भयो थियो भने केपी ओली सरकारको पालामा किन भएन त नि पुण्यजी यो त अदालतै भन्ने कुरा हो नि हो त्यही भएको हुनाले यहाँ आफैमा बाजेको छ नि त यहाँ बाजेको छ भन्दा कुरा स्पष्ट छ कि ए बाबा भ्रष्टाचार भन्दा पनि खतरनाक मुद्दा त नागरिकता अध्यादेश हो तपाईँलाई थाहा छ त्यस्ता घातक घातक कुरा हिजोको सरकारले किन अगाडि एउटा संवैधानिक देशको दुइटै त्यो घातक हो त्यो एउटा के भन्दा त्यो यसमा चाहिँ यो त न्यायालयको कुरो हो नि तपाईँ स्वतन्त्र न्यायालयले फैसला गरिरहेको छ त्यो गलत हो भनेर हामी नागरिकले भनिरहेका छौँ यो चाहिँ अहिलेको मन्त्रीमण्डलले प्रधानमन्त्रीले यसलाई चाहिँ फेरि कार्य गर्न सक्छ नि त चाहे भने त गर्नु पर्यो गर्नुपर्छ हो त्यो भएको हुनाले चाहिँ अहिले चाहिँ अब यति सजिलै चाहिँ शेरबहादुर देउवाले पनि दिँदैन भन्ने कुरा चाहिँ आइसकेको छ हस् पनि जे हाले धेरै धेरै धन्यवाद हस्